लाग्छ मन हेरिरहँ एकनाश तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। थ्याङ्क यू। म निमा लामा, सिन्धुपाल्चोक र मेरो अहिले म यो सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 2 प्रदेश 2 प्रदेश नम्बर 3 प्रदेश सभामा प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित भएर म प्रदेश सभा सदस्य छु। र त्योभित्र पनि म अहिले यो मैले छानेको त होइन, यो संसदीय समिति गठन गर्दाखेरि यताउता के गर्दाखेरि म चाहिँ यो पर्यटन उद्योग वन वातावरण समितिको सदस्यको रूपमा पनि काम गर्छु। त्यसो भएको हुनाले सबभन्दा पहिला त म यो प्रदेश नम्बर 3 तर्फबाट र हाम्रो सम्पूर्ण यो ग्यालजन पिकको आरोह सफलतापूर्वक सम्पूर्ण गर्यो भने सगरमाथा आरोही पनि हुनुहुन्छ र समावेशी महिला टिमका सदस्य तथा अहिले यो प्रथम ग्यालजन पिक आरोह दलका टिम लिडर माया गुरुङ जुरा र यो सिन्धु पर्यटन परिषदका महासचिव तथा यस यो आरोहण दलका सदस्य सफलतापूर्वक सम्पन्न गर्नुहुने मिलन तामाङज्यू र यो भ्रमण दलमा रहेर सबैले सफलतापूर्वक यो ग्यालजन पिकमा पहिलो मानव पहिला टेक्न सफल हुनुभएका सम्पूर्ण आरोह टिमहरूलाई म बधाई दिन चाहन्छु। यो मेरो बधाई पहिलोचोटि होइन, मैले तपाईँहरू यो टिम आरोह सफल भएर आइसकेपछि यो पर्यटन गर्नुभएको कार्यक्रममा पनि हामीले बधाई ज्ञापन गर्ने अवसर पाएको थियो र एउटा गौरवको कुरा, यो देश संहितामा गइसकेपछि यो प्रदेश नम्बर 3 प्रदेश नम्बर 3 मात्र होइन, अहिले देशभरिको तपाईँको 7 प्रदेशकै एउटा समृद्धिको मूल आधार भनेको पर्यटन भएर तपाईँको सबै डकुमेन्टहरू तपाईँको बजेटदेखि सबैमा त्यो आइरहेको हुनाले पनि यो पर्यटनलाई 3 प्रदेशको सरकारले पनि त्यो यो आफ्नो समृद्धिको मूल आधार भनेर नै तपाईँ यसलाई लिएको अवस्था र सिन्धुपाल्चोक जिल्लामा तपाईँको र यो तपाईँको यो प्रदेश नम्बर 3 नेपालमा तपाईँको हिमाल आरोहदेखि लिएर सबै पर्यटकीय गन्तव्य क्षेत्रहरूमा जानको लागि तपाईँको सबभन्दा पहिलो ल्यान्डिङ गर्ने ठाउँ सबैको सबभन्दा इन्ट्री पोइन्ट नै यो केन्द्रीय राजधानी र त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि यही प्रदेशभित्र रहेको हुनाले पनि यो प्रदेश नम्बर 3 तपाईँको जुन पर्यटकीय क्षेत्रमा जुन किसिमको कन्ट्रिब्युट तपाईँको गर्नुपर्ने हो त्यो एउटा आफैमा एउटा ठुलो छ। त्यसो भएको हुनाले पनि यो पर्यटन 3 प्रदेशको पर्यटकीय गन्तव्य क्षेत्र भनेकै हाम्रो यो लाङटाङ हिमालय रेन्ज, गौरीशङ्कर तपाईँको यो गणेश हिमाल र त्यसो गरेर हाम्रो यो प्रदेश नम्बर 3 तपाईँको मैले त भन्ने पनि गरेछु यो हामीसँग समुद्र त छैन तैपनि यो सी टु समिट हामीसँग तपाईँको पर्वतारोहण तपाईँको यो माउन्टेन हिमाल क्लाइम गर्ने तपाईँको हिमालदेखि ल्याएर यहाँको तपाईँको सबभन्दा ठुलो बन्जी जम्पिङदेखि ल्याएर तपाईँको विश्वकै तपाईँको टप 10 रिभरको तपाईँको प्याक के अरे राफ्टिङदेखि ल्याएर तपाईँको सबै चिजहरू तपाईँको यही प्रदेश नम्बर 3 धेरै भएको हुनाले ठुलो ठुलो होटलदेखि ल्याएर सबै चिजहरू गन्तव्य स्थलको उद्गम स्थानले यो भएको हुनाले पनि पर्यटन प्रदेश नम्बर 3 पर्यटन क्षेत्रलाई तपाईँले एकदमै आफ्नो ठुलो विशेष महत्त्वको साथ हेरेको छ र पर्यटन क्षेत्रलाई तपाईँको हेर्नुहोस् पर्यटन क्षेत्र भन्ने बित्तिकै र यो पर्यटकसँग सम्बन्धित सङ्घ संस्थाहरू छात्र सङ्गठनहरू पनि यही प्रदेश नम्बर 3 र यो काठमाडौँमै सबै यहाँ भएको हुनाले पनि यो प्रदेश नम्बर 3 जुन पर्यटकीय क्षेत्रको गन्तव्य क्षेत्रहरूलाई तपाईँको त्यसलाई प्रमोट गर्नेदेखि लिएर त्यो नयाँ नयाँ गन्तव्यहरूको तपाईँको आइडेन्टिफाई गर्नेदेखि लिएर यहाँ भएको हिमालहरू आरोहणको क्षेत्रमा पर्यटन प्रदेश नम्बर 3 सरकारले पनि र यसलाई एकदमै प्राथमिकता साथ हेरिरहेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो ग्यालजन पिक आफैमा सिन्धुपाल्चोक जिल्लामा र त्यसमा पनि तपाईँको यो सबैभन्दा नजिक काठमाडौँ केन्द्रीय राजधानीबाट एकदमै नजिकको गन्तव्य स्थल अघि हाम्रो माया बहिनीहरूले राखिसक्नु भएको छ यो 12 तपाईँको यहाँबाट सुरु गरेर आरोह सकेर पनि काठमाडौँ फर्किने भनेको सायद यो नै सबभन्दा छोटो दूरीको एउटा हिमाल हुनसक्छ र यो यसलाई हामीले के पनि रूपमा पनि लिएको छ भने तपाईँको यो हिमाल अहिले पहिलोचोटि मानव पहिला टेकिसक्यो अब यो
यो यो हाम्रो सुरुवात मात्र हो. त्यसो भएको हुनाले यो यस्ता हिमालहरू धेरै हिमालहरू सिन्धुपाल्चोक जिल्लादेखि लिएर यो लाङटाङ हिमाल हिमसिगर हिम रेन्जमा तपाईँको आरोहण गर्नुपर्ने र तपाईँको त्यो तपाईँको यो खोल्नुपर्ने धेरै हिमालहरू पनि बाँकी भएको हुनाले भविष्यमा यो यो यतातर्फ पनि ध्यान दिनुको लागि म आरोहण टिमलाई पनि अनुरोध गर्न चाहन्छु. र यो ग्याल्जिन पिक फेरि अब फर्स्ट एसियन पनि हो, यो फेरि सुरुवात मात्र हो. यसमा धेरैजना पर्यटकहरूलाई हामीले त्यहाँ लानुपर्ने हुन्छ. अन्तिममा गएर यसको प्रमोट गर्ने तपाईँको यसको तपाईँको हिमाल आरोहणको लागि सबै काम गर्ने त टाण हो र तपाईँको पाटादेखि लिएर यो सबै पर्यटन व्यवसायसँग सम्बन्धित संस्थाहरू भएको हुनाले टाणलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु. यो हिमालको तपाईँको अब पहिलो मानव के अरे पाइला टेक्न सफल भएको छ, यसलाई गोवर्धन गर्नको लागि म टाणलाई अनुरोध पनि गर्न चाहन्छु. र यो यसलाई तपाईँको हिमाल आरोहण मात्र नभइकन हामीले सगरमाथा आरोहणदेखि लिएर छ हजारभन्दा माथि 8,000 सगरमाथा आरोहणसम्मको आरोहण गर्नको लागि पनि सब त्योभन्दा पहिला सुरुवातमा बेसिक र एडभान्स ट्रेनिङहरू गर्दाखेरि तपाईँको यस्तै 6,000 मिटरसम्मको हिमाल रेन्जहरूमा बढी तपाईँको ट्रेनिङहरू गर्नुपर्ने भएको हुनाले पनि यो ग्याल्जिन पिक एउटा एडभान्स ट्रेनिङ सेन्टरको रूपमा पनि विकास गर्न सकिन्छ जस्तो लाग्छ. र यो अब नेपाल सरकारले घोषणा गरेको यो भिजिट नेपाल 2020 को लागि पनि एउटा युनिक प्रडक्ट हुन्छ कि जस्तो मलाई लाग्छ. त्यसो भएको हुनाले र त्यति मात्र नभइकन प्रदेश नम्बर 3 को सरकारले गत सालको बजेटमै पनि हामीले यो तपाईँको यहाँ 20,00,000 पर्यटक भित्राएर मात्र त भएन, यो काठमाडौँमा मात्र थुपारेर पनि भएन, त्यसको लागि एउटा प्रडक्टहरू पनि गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो यो गन्जला पासलाई चाहिँ हामीले सजिलोसँग त्यो पास गर्न सक्ने खालको बनाउनको लागि प्रदेश नम्बर 3 को सरकारले गत साल नै 2 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो. कारणवश यो तपाईँको मौसमको कारणले सबै चिज गर्दाखेरि त्यसलाई काम अगाडि बढाउन सकेको छैन. तर यो वर्षको बजेटमा फेरि हिजो 1 गते मात्रै तपाईँको प्रदेश नम्बर 3 को बजेट भाषण भएको थियो, त्यसमा पनि गन्जला पासलाई तपाईँको एउटा प्रदेशको गौरवको एउटा तपाईँको परियोजनाको रूपमा त्यसलाई लिएर यसलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु. त्यसै गरेर यो तपाईँको यो अरू अरू हिमालहरूदेखि ल्याएर तपाईँको मैले अस्ति प्रदेशको तपाईँको हाम्रो नीति तथा कार्यक्रममा छलफल हुँदाखेरि पनि यो पर्यटनसँग सम्बन्धित हामीले तपाईँको सरकारले प्रदेश नम्बर 3 को सरकारले सङ्घीय सरकारले तपाईँको हाम्रो समृद्धिको आधार भनेको पर्यटन भनेर मात्र भएन, पर्यटनसँग सम्बन्धित पूर्वाधारहरू जुन जति जति पूर्वाधारहरू तयार गर्नुपर्ने छ त्यो पूर्वाधारहरूलाई सङ्घले पनि प्रदेशले पनि तपाईँको प्रदेश र सङ्घको गौरवको योजनाको रूपमा अगाडि बढाएर त्यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर भिजिट नेपाल 2020 पनि सफल गर्नको लागि हाम्रो काठमा पनि दायित्व छ. त्यसो भएको हुनाले त्यति मात्र नभएकन प्रदेश नम्बर 3 ले फेरि म यहाँलाई जानकारी पनि गराउँ. हिजो भर्खर हाम्रो तपाईँको बजेटमा बजेट वक्तव्य आइसकेको छ 2020-2030 प्रदेश भ्रमण वर्षको रूपमा पनि तपाईँको प्रमोट गर्ने भनेर त्यो पनि एउटा कार्यक्रम आइसकेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु. र मैले यो धेरै कुराहरू राख्नुभन्दा पनि अघि हाम्रो पत्रकार साथीहरूको लागि आरोहण टिमबाट धेरै कुराहरू राखिसकेको हुनाले म आफै पनि एउटा यो टाणको पहिलाको कार्य समिति सदस्य, टाणको अहिले पनि मेम्बर पनि भएको नाताले यो टाणमा आउँदाखेरि टाणको अफिसमा आउँदाखेरि म आफू आई फिल लाइक कमिङ होम, म आफ्नो घरमा आएको जस्तो लाग्छ. त्यसो भएको हुनाले पर्यटनसँग सम्बन्धित क्षेत्रहरू कुराहरूमा मैले सदनमा बोल्नुपर्ने कुराहरूमा म कुनै पनि कमी कन्सेसन हुन दिने छैन, किनभने पर्यटन भर्खर भर्खर अब बल्ल चाहिँ सरकारले पनि बुझ्दैछ यो पर्यटनको महत्त्व कुरा. हिजो पहिले पर्यटन तपाईँको सरकारले एकदमै तपाईँको लो उसमा राख्यो, तर अहिले पर्यटनको महत्त्वपूर्ण के अरे महत्त्वको बारेमा सरकार पनि एकदम अब के भन्छ उत्साहित भएर आइरहेको अवस्थामा हामी पर्यटन व्यवसाय साथीहरूले पनि यसको एकदमै यसको यसबाट तपाईँको पर्यटन प्रवर्धनदेखि लिएर पर्यटन प्रवर्धनहरू गरेर तपाईँ हाम्रो देशमा रोजगारीको सिर्जना गर्नेदेखि लिएर सबै कुराहरू हामी लाग्नुपर्ने जस्तो देखिन्छ. त्यसमा टान हिजोदेखि लागिपर्नु भएको छ र भोलिको दिनमा पनि त्यस्तै गरेर पाटा टुरगानदेखि लिएर नाटा सबै पर्यटनसँग सम्बन्धित संस्थाहरूले यसमा एकदमै जोडतोडको साथ लागो हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने. र अर्को अहिले यहाँलाई के पनि जानकारी गराउँ भने म आफै पनि यो प्रदेश नम्बर 3 को यो पर्यटन उद्योग र वन वातावरण समितिको सदस्य भएको नाताले हामीले योभन्दा अगाडि पनि प्राणसँगदेखि लिएर सबै पर्यटन व्यवसाय साथीहरूसँग हामीले एक किसिमको अन्तर्क्रियान गरेको थियो. प्रदेशमा अब यो बढ्ने पर्यटनको तपाईँको कानुनहरू उद्योग सम्बन्धी वन र वातावरण सम्बन्धी कुराहरूलाई कसरी अगाडि हाम्रो पर्यटन व्यवसायसँग व्यवसायी मैत्री बनाउन सकिन्छ भनेर यहाँसँग एक दुई चरण हामीले छलफल पनि चलाइसकेको छ. र त्यसको बाद अब यो यो बजेटको लगत्तै तपाईँको यो उद्योग को विधेयक चाहिँ प्रदेश सभाको सचिवतिर संसदमा टेबल हुँदैछ, त्यो पनि एउटा जानकारी गराउँदै र यो
अर्को कुरा म के पनि अनुरोध गर्न चाहेँ भने हामी पर्यटन व्यवसायहरू यो 2020 ठ्याक्कै सुरुवातमा हुन त अध्यक्षज्यूहरू सबैले ख्याल गरेर हिजोबाट फेरि एउटा हायत होटल बन्द भनेर जुन किसिमको न्युजहरू आइरहेको छ यसले 2020 ठ्याक्कै तपाईँको उसमा आएर यस्तो न्युजहरू जानु र अस्ति मैले सुनेको थियो टान पाटादेखि सबैले गएर तपाईँको यो टुरिस्टको भिसा शुल्कमा वृद्धि गर्दैछ भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो कुराहरूमा अलिकति हामीले भिजिट नेपाल भनेर 20 लाख पर्यटन भित्राउनेको ठ्याक्कै अगाडि हामीले यस्तो कुराहरू गर्दाखेरि अलिकति हामीले सोच विचार गर्नुपर्ने हो कि जस्तो लाग्छ। त्यसको लागि पनि सबै सङ्घ सङ्गठनहरूले दबाब दिनुपर्ने जस्तो पनि लाग्छ। त्यसो भए भनेर फेरि पनि हाम्रो आरण दललाई एकदम बधाई दिन चाहन्छु र यति मात्र होइन तपाईँहरूले फेरि अर्को अर्को पिकहरू खोल्नको लागि पनि यहाँहरूले आफ्नो ठाउँबाट भूमिका निभाउनको लागि पनि अनुरोध गर्दै